नमस्ते, हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले दुधको तरबाट घिउ बनाएर देखाइरहेको छु हजुरहरूलाई। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। हामीले चाहिँ दुधबाट घरमै पनि बनाउन सकिन्छ घिउ चाहिँ हामीले थोरै जम्मा गरेर छाली यसरी जम्मा गरेर लिएको छु। छाली चाहिँ मजाले गोल्नुपर्छ। यसलाई मजाले फिट्नुपर्छ हातैले। दुधको तरबाट चाहिँ हामीले बच्चाहरूको लागि ठुलो मान्छेको लागि नि घरमै घिउ बनाउन सकिन्छ। तर त्यसरी फिटेर पनि बनाउन सकिन्छ भने मिक्सरमा लाएर पनि बनाउन सकिन्छ। त्यो पकेटको दुध चाहिँ होइन, यो चाहिँ हामीले डेरीबाटै छाली नजिकैको दुध ल्याएको छौँ। त्यहीबाट बनाएको 1 लिटर दुधबाट चाहिँ 15 दिनमा यति छाली बन्यो। त्यो छाली निकाल्दै जति छाली निस्किन्छ 1 दिन चाहिँ फ्रिजमै राख्नुपर्छ तताको दुध चाहिँ। त्यस पछाडि भोलिपल्ट घिउ निकालेर चाहिँ फ्रिजमै राख्ने। छाली त्यो जम्मा गर्दै फ्रिजमै राख्ने। यसलाई चाहिँ राम्ररी मोल्नुपर्छ। त्यस पछाडि फेरि पानी लाएर मोही भइसक्यो। अब हामीले चाहिँ तयार हुन आँटिसक्यो घिउ। यसरी बनाउन सकिन्छ सजिलैसँगले, धेरै बेर पनि लाग्दैन। 15-20 मिनट फिटेपछि नुहाउने घिउ तयारी भयो। ल हेर्नुहोस् त, नुहाउने घिउ तयार भयो। घिउ चाहिँ हामीले आफू घरमा बनाएको राम्रो हुन्छ। बाहिर के मिसावट पनि हुनसक्छ भने घरमा चाहिँ अब केही पनि मिसिएको हुँदैन, आफैले खारेको राम्रोसँगले। त्यस कारणले गर्दा थोरैबाट हामीले जम्मा गरेर बनाउन सकिन्छ। छाली चाहिँ अब झिक्दै फ्रिजमै राख्नुपर्छ। फ्रिजमै राख्दै हामीले धेरै भएपछि अब बनाउनुपर्छ। मैले चाहिँ 2 लिटर दहीको बट्टामा राख्छु। त्यस कारणले त्यति भएपछि 1 बट्टा भएपछि निकालेर बाहिर बिहानभरि राख्छु। अनि चिसो सिजनमा चाहिँ अलिक हातले हुँदैन, मिक्सरमा मात्रै हुन्छ। गर्मी सिजनमा चाहिँ हुन्छ। गर्मी सिजनमा चाहिँ हामीले हातैले पनि यसरी बनाउन सकिन्छ। सजिलो हुन्छ हातैले बनाउँदा पनि, त्यस्तो गाह्रो हुँदैन। हेर्नुहोस् त कति मजाले नुहाउने घिउ निस्किँदैछ। नुहाउने घिउ तयारी भइसक्यो। हेर्नुहोस् त 15 दिनमा 1 लिटर दुधले यति भएको छ। हेर्नुहोस् त, आजको आजै चाहिँ निकाल्नु हुँदैन छाली, आजको भोलि निकाल्नुपर्छ। अब त्यो नुहाउनेलाई चाहिँ मजाले पखाल्नुपर्छ। यसरी मजाले पखाल्यो भने चाहिँ बिलाउने अलिक कम हुन्छ, बिलाउने धेरै हुँदैन। त्यसरी पखाल्नुपर्छ। अनि मोही चाहिँ अब कसैले पनिरहरू बनाउनुहुन्छ होइन, मैले चाहिँ बोट बिरुवामा लगाइदिन्छु सबै मोही जति। कौसीको बोट बिरुवाहरूमा अब सब्जीहरू फुलहरू के छ त्यहाँ लगाउनुपर्छ। त्यो पनि मलै हुन्छ। मोही चाहिँ अब धेरै दिनको भएर हामी खाँदैनौँ, त्यस कारणले गर्दा बोट बिरुवामा नै राख्छौँ। ल हेर्नुहोस् त कति राम्रो नुहाउने घिउ भयो, आफैले घरमा बनाएको। ल हेर्नुहोस् त यति भएछ। अब यसलाई खानतिर लाग्नुपर्छ। अब हेर्नुहोस् त, अब म यसलाई अब खानतिर लाग्छु। त्यस्तो गाह्रो हुँदैन बनाउनुलाई, सजिलै छ। ल हेर्नुहोस् त मोही त्यति भयो। घिउ अब लगेर मैले बसाइसकेँ ग्यासमा। नुहाउने घिउलाई बसाइसकेँ। यसरी हजुरहरू पनि घरमै दुधबाट तर निकालेर बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त अब तातिँदैछ। ग्यास बालिसकेको छु मैले। अब हेर्नुहोस् त तातिन थालिसकेको छ, पग्लिसकेको छ। अब यसलाई चाहिँ राम्ररी चलाइरहनुपर्छ। चलाइरह्यो भने टाँसिँदैन पनि, बिलाउनु पनि कमै निस्किन्छ। मजाले यसलाई चाहिँ अब त्यो बिलाउने घोटी चलायो भने चाहिँ त्यस्तो धेरै बिलाउने हुँदैन। हेर्नुहोस् त यो चाहिँ शुद्ध घिउ, भैँसीको घिउ हो। यो चाहिँ भैँसीको दुध लिन्छु, त्यहीबाट बनाएको। हेर्नुहोस् त चलाइरहनुपर्छ, यताउता गर्नु हुँदैन। फेरि पोखिएर जानु सक्छ उम्लेर, लास्टमा त पर्खिनै रहनुपर्छ, उम्लेर जानु सक्छ। हेर्नुहोस् त आफूले बनाएको घिउ कस्तो राम्रो शुद्ध हुन्छ, मिठो पनि हुन्छ, मिसावट हुँदैन। त्यस कारणले गर्दा घरमै एकछिन मिहिनेत गर्दा घिउ बन्छ। हेर्नुहोस् त चलाउँदै यसलाई
डर छ बिलाउने, त्यस कारणले गर्दा घिउ बनाउन्जेल चाहिँ अन्त काममा लाग्नु भएन। घिउ चलाइरहनु पर्यो, उनीहरू पनि जानु सक्छ। हेर्नुहोस् त मजाले उनीरहेको छ, चलाइरहेको छु मैले। आँटेको छ बिलाउने हो, बिलाउने रातो रातो हुन्छ अनि त्यस पछाडि चाहिँ घिउ तयार हुन्छ। यसलाई चाहिँ उनिन्छ, चलाइरहनुपर्छ, पोखिन्छ। थोरै थोरै तरबाट पनि जम्मा पारेर घिउ बनाउनु सकिन्छ। यसरी बनाउनुपर्छ। उम्लिनु थालिसक्यो, अब खारिनु लागिसक्यो। म चाहिँ ग्यास सानो पार्दैछु, फेरि पोखिएर जान्छ। ग्यास सानो पार्नुपर्छ, पानी लगाउनुपर्छ, यसरी छम्किनुपर्छ। यहाँ मैले पानी छम्केको भिडियो चाहिँ आएन छ, अनि मैले पानी छम्किसकेको छु। यसमा त्यो पानी लगाएको मात्रै देखियो हातमा, तर मैले पानी छम्केर तयार पारिसकेको छु। छम्किएर पड्किन्छ, पड्केपछि चाहिँ घिउ चाहिँ दाना दाना बस्छ। त्यस कारणले पानी छम्केको हो घिउमा, लास्टमा छम्किनुपर्छ। ल हेर्नुहोस् त, घिउ पनि तयार भइसक्यो। हजुरहरूलाई म घिउ कति भयो देखाउँछु। झन्डै 1 किलो जति नै भएको छ। 2टा बोतलमा, यसमा भरि भएर अर्कोमा पनि भयो आधी जति। हेर्नुहोस् त भएको छ। अब हजुरहरूले बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्नु पनि नभुल्नु।